चित पानमा अहिले हामी फर्किन्छौ फेरि इन्डियामा। इन्डियादेखि गाडी मगाएको, आउनु बेला चाहिँ मेरो बसबाट आएको तर बिजोक भयो। अनि अब चाहिँ अफ रोड सुरु भयो, धुलो बाटो। अब त्यो बाटो सुरु हुन्छ बर्दाघाटको त्यो डाँडा। इन्डिया त भाइ लखनऊ डि अनि गाडी इन्डिया जन पिक त खाइबिलर मुजुकङ डिपाइ रोज क्याम्प भन्दा जिम मुनासम्म फस्ती भित्र भयो। ट्राफिक लाग्न सुरु भयो अनि माथि चाहिँ पहिरो गएको थियो अस्ति, त्यही बाटो मेरो पुग्न लाग्यो। अब योहरू चाहिँ हाम्रो इन्डियादेखि आएको बसहरू, नेपाल इन्डिया मैत्री बसहरू। मकलहरू चाहिँ सब कुपिम्बा उजो बजे गाडी जामदारी चम्मा ठाउँदै ठुलो चाहिँ यति छ बाटोमा। अहिले बाटो नै देख्दै छैन अनि गाडीहरूको हालत हेर्नु। अनि मेन चाहिँ टु व्हिलर चलाउनेहरूले धेरै गाह्रो छ। लिचा हामीहरू त्यो ठाउँमा पुगिसक्यो। अस्ति भएको ल्यान्डस्लाइड पहिरो गएको ठाउँ हो यो, र अस्ति चाहिँ हामीहरू चितवन जाँदो बेला यही जाममा फसेको थियो। पुरा खत्तम नै पार्यो स्कर्पियोको त हालत, आम्मा धुलोले खत्तम छ गाडीको हालत। हेलो गाई, जय मसी एन्ड गुड मर्निङ। र अहिले हामी छौँ चितवनमा अनि अहिले हामी फर्किन्छौँ फेरि इन्डियामा। अनि 4-5 दिन भयो हाम्रो चितवनमा। अहिले बिहानको बजेको 7, अहिले हामी निस्कने लागेको। र यो हाम्रो बिरु भाइ, उहाँ चाहिँ लगभग 2 हप्ता जति बस्नुभयो। कस्तो लाग्यो तपाईँले? एकदम राम्रो, एकदम बेस्ट। अनि चाहिँ अब हामी फर्किने बेला आयो, जान मन त छैन तर जानु पर्यो। अनि यो चाहिँ हाम्रो गाडी, र अहिले हामीहरू निस्कने लागेको। यो चाहिँ मेरो इन्डियादेखि गाडी मगाएको, आउनु बेला चाहिँ मेरो बसबाट आएको तर बिजोक भयो। अनि अहिले निस्क्यो भने रातिसम्म पुग्छ होला, बाटो खराब नभए भए नत्र भोलिसम्म। र हामीहरू 3 जना छौँ यो गाडीमा जाने आज, हेर्छौँ बाटो कस्तो हुन्छ भनेर। र अब हामीहरू चाहिँ निस्किसक्यो चितवनदेखि। अनि बिहानको समय हेर्नु सक्छ, नेपालमा त अब कोइरो लाग्न थाल्यो बिहान बिहानै, अलिक चिसो मौसम भयो रहेछ अब। र अहिले चाहिँ हामीहरू नारायणगढबाट निस्किसकेको, अहिले हामी जाँदैछौँ नेपालगञ्जतिर। हेर्छु अब बेलुकासम्म कहिलेसम्म हामीहरू पुग्छ त्यता। अहिले बिहानको बजेको 8, हामीहरू चाहिँ निस्किसक्यो नारायणगढ। हामीहरू क्रस भयो अनि अब चाहिँ अफ रोड सुरु भयो, धुलो बाटो माथिसम्म नै होला। यो चाहिँ बाटो चाहिँ पुरा अफ रोड छ अनि अगाडि हेर्नु सक्छ पुरा धुलो नै धुलो छ पुरा। अनि बाइकरहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ यस्तो बाटोमा। हामीहरू चाहिँ सानो गाडी पनि हिँड्दैछ, हामीहरू त हाम्रो सिसाहरू त अहिले पुरा बन्दैछ। अहिले हेर्छ हामी अगाडिसम्म कस्तो बाटो हुन्छ अनि बेलुकासम्म हामीहरू पुग्छ होला नेपालगञ्जसम्म। अनि यस्तो बाटो 2-3 किलोमिटर यस्तो बाटो आउँछ, फेरि अफ रोड आउँछ। र अहिले हामी एकछिनको लागि रेस्टको लागि रोकेको छ। अनि यहाँ अगाडिदेखि अब त्यो बाटो सुरु हुन्छ बर्दाघाटको त्यो डाँडा, अनि फेरि त रोक्दैन होला। अनि हाम्रो गाडी चाहिँ यो माइकन सर, हामी 3-4 जना छ यो गाडीमा। अनि धुलो बाटो हेर्नु होला। र तिमी मात्रै तोजिम इन्डिया त भाइ लखनऊ डि अनि गाडी इन्डिया जन पिक त खाइबिलर मुजुकङ डिपाइ रोज क्याम्प भन्दा जिम मुनासम्म फस्ती भित्र। अनि तेरो गाडी पिम्बा चुपालम तेरो एयरपरि तेरो चागेन क्याम्प खतब खतबा। र अहिले हामी चाहिँ त्यो डाँडा सुरु भयो अब, अनि फेरि त्यस्तो अस्ति जस्तो नै भयो, ट्राफिक लाग्न सुरु भयो। अनि माथि चाहिँ पहिरो गएको थियो अस्ति, त्यही बाटो मेरो पुग्न लाग्यो अब माथितिर छ। अनि बाटो चाहिँ एकदम नराम्रो छ यहाँबाट माथिसम्म नै चाहिँ, यो डाँडा काटेपछि बाटो अलिक राम्रो छ। अनि धुलो चाहिँ यहाँ चाहिँ अब त पुरा धुलो नै धुलो भयो। अनि योहरू चाहिँ हाम्रो इन्डियादेखि आएको बसहरू, नेपाल इन्डिया मैत्री बसहरू, त्यो बसहरू चाहिँ इन्डियादेखि आएको। काठमाडौँ जाँदैछ अहिले, बाटो हेर्नु धुलो नै धुलो भयो हाम्रो। र अहिले चाहिँ हामीहरू ब्रेकफास्टको लागि रोकेको छौँ बिहान। अनि आधा बाटो चाहिँ हामीहरू आइसक्यो अब, अलि माथि डाँडा माथि छ अनि पहिरो गएको ठाउँ। यहाँ चाहिँ खाजाहरूको लागि रोकेको छौँ। अनि यो चाहिँ हाम्रो गाडी इन्डियन गाडी हो। अहिले हेर्छु यो भित्र के पाउँछ, चियाहरू मोमो छ भने मोमो खान्छु। अनि हाम्रो चाहिँ मोमो आइसक्यो बिहानको ब्रेकफास्ट। अनि ब्रेकफास्टसँगै यहाँको भ्यू हेर्नु भएर कति राम्रो नेचुरल। अनि ऊ त्यो हेर्न सक्छ कोइराहरू रहेछ, अनि त्यो खोला पनि रहेछ बिचमा धेरै राम्रो। अनि चाहिँ ब्याम्बो सुटहरू अहिले चाहिँ खाउँ अनि फेरि जाउँ हामी। तेरो चुरी खेम बच्चा जाउँ, तेरो सोला शङ्कर होटलले मोमो छ भि सोला। अनि सु गाडी मैले मलाई खाइबुलहरू पनि बसेको भए तेरो इयर बिबुलहरू पनि गाडी गपी इन्डिया जानु सामानमा चाहिँ कुम्बा। अनि फेरि हुजुर लागेर गाडी गपी चम्माको लारी चाहिँ सब कुपिम्बा उजो बजे गाडी जामदारी चम्मा ठाउँ।
तंगसा जाम लगती भी तब तोरम्बा कंडी तेरे टाइम लगती तब तोर फेपरी रही बिहान तो ब्रेकफास्ट गयो मोमो खाई सको अब निस्कने लगा अभी सब ठाव में यो नहीं रहे पहरो गए सब बाटो बन अभी हम स्टार्टिंग में छो अ अस्ति पहरो गई ठाव माथि धेरे अच्छा बीहे गाड़ी बुकिंग गाड़ी रहे सब अभी अभी हम यहाँ रोक धूलो ये बाटो में अभी बाटो नहीं देखे अभी गाड़ी को हालत हेन अभी मेन चाहे टू व्हीलर चलाने तेरे गाड़ो ये धूलो ने यहाँ तो अलग सफा नहीं अगाड़ी तीर तम धूलो ने खत्म पर्यो सब बाटो र अहिले चाहिँ हामीहरु त्यो ठाउँमा पुगिसक्यो अस्ति भएको ल्यान्डस्लाइड पहिरो गएको ठाउँ हो यो र अस्ति चाहिँ हामीहरु चितवन जाँदा बेला यही जाममा फसेको थियो अनि यो ठाउँ चाहिँ बर्दाघाटदेखि अलिमाथि छ डाँडातिर छ र अहिले चाहिँ हामीहरु बर्दाघाट आइसक्यो अस्ति हामीहरु यही होटलमा रोकेको थियो अनि अब चाहिँ बाटो अहिले राम्रो भयो पहिलादेखि र अहिले हामीहरु बर्दाघाट क्रस गरेर आइसक्यो अनि त्यो डाँडा पनि अनि अब चाहिँ पिच बाटो स्टार्ट भयो र अहिले फुटबलको लागि हामीहरुले निस्केको अनि बाटो चाहिँ अब पिच छ अब फुटबलसम्म अनि अब त छिटो पुग्छ होला बाटो पिच छ पुरा अनि हाम्रो बिर्दै अनि गाडीको हालत हेर्नु धुलो धुलो भयो स्कोर्पियो त पुरा खत्तम नै पार्यो स्कोर्पियोको त हालत आम्मामा धुलोले खत्तम छ गाडीको हालत अनि बिहान 6 बजेतिर निस्केको अनि अहिले 4.5 घन्टा जति भयो यहाँ पुग्दा पुग्दा अनि अहिले चाहिँ फुटबलसम्म बाटो राम्रो छ यसो पिच नै छ त्योभन्दा अगाडि अलिअलि बिचमा अफ रोड छ तर केही पनि प्रब्लम छैन पहिलो जस्तो आइपुग्यो पहाड डाँडा काटेर अनि यता चाहिँ के हुन्छ भने तपाईं हिन्दी पनि तराई एरियो सबैले हिन्दी पनि बुझ्दो रहेछ अनि भोजपुरी आयो भने भोजपुरी बन्द रहेछ सबै ठाउँ र अहिले हामी रोकेको छौँ खाना खानको लागि दिउँसको अनि त्यसपछि निस्कने अहिले पनि गाडी धुलोले हालत खराब छ गाडीको चाहिँ अहिले चाहिँ हामीहरू कोलपुर पुग्न लाग्यो नेपालगञ्जतिर र अहिले हामीहरू जङ्गलबाट जाँदैछौँ अनि यो पनि नेसनल पार्क पर्दै रहेछ यहाँ यो ठाउँको चाहिँ अनि यहाँ चाहिँ एउटा रुल रहेछ राति चाहिँ टू व्हिलरहरू एक्लै हिँड्न सक्दैन पर्मिसन छैन किनभने राति टाइम चाहिँ यहाँ चाहिँ जनावरहरू आउँछ बाघहरू हात्तीहरू अनि हिरणहरू आउँदै रहेछ त्यही भएर टू व्हिलरको सेफ्टीहरूको लागि 3-4 वटा
बाइकरहरु अनि एउटा ठुलो गाडी ग्रुप बनाएर पठाउँदै रहेछ अनि यसमा चाहिँ तपाईहरु टाइम दिन्छ मेबी आधा घण्टाको समय हुन्छ तपाईहरु आधा घण्टामा जंगल क्रस गर्नुपर्छ धेरै स्पिड पनि जान सक्दैन अनि धेरै स्लो पनि 40-50 को स्पिडमा चाहिँ हिँड्नुपर्छ सबै ग्रुप बनाएर र अहिले चाहिँ हामी अलमोस्ट क्रस हुने लाग्यो अब यो बाटो ग्रुप बनाएर हिँड्नुपर्छ यो बाटोमा चाहिँ अनि हामी बिहानदेखि 6 बजे निस्केको अनि अहिले चाहिँ 7-8 बजे सक्यो आज त धेरै थाक्यो बाटो पनि यस्तो छ र बर्दाघाटदेखि बुटवलसम्म अलि बाटो चाहिँ राम्रो छैन अफ रोड छ त्यही भएर ढाड दुखिसक्यो त्यही भएर हामीहरूले सानो गाडी बोलाएको अनि आउनु बेला चाहिँ हामीहरूले बसमा आएको अलि गाह्रो भयो अनि अलि चाहिँ सामान पनि छ र आज चाहिँ हाम्रो बास चाहिँ नेपालगञ्जमा हुन्छ होला किनभने राति 8 बजे सम्म बोर्डर बन्द हुन्छ इन्डियन गाडीहरूले जान दिँदैन पारिसम्म अनि आज चाहिँ बसेर अब भोलि चाहिँ फेरि जिन्दियाको लागि हामीहरू निस्किने र गाइस तपाईँहरूले यस्तो भिडियो मन पऱ्यो भने लाइक गर्नु सेयर गर्नु अनि तपाईँहरू नयाँ हो भने सब्सक्राइब गर्नु नबिर्सनु होला र अब भेटौँला नेक्स्ट भिडियोमा बाई बाई